नमस्ते, वेलकम टु आर्टिसम। आज हामी कानमा सेडिङ गर्ने तरिकाको स्टेप वाइज प्रोसेस हेर्न गइरहेको छौँ। यसका लागि हामी आज भ्यालु स्केल अर्थात् ग्रे स्केलको प्रयोग गर्नेछौँ। सो फर्स्टमा चाहिँ नि हामी ग्रे स्केल बनाऊँ। ग्रे स्केलको 5 वटा भ्यालु फ्रम लाइट टु डार्क और डार्क टु लाइटलाई चाहिँ म स्क्रिनमा देखाउँदैछु। सो 5 वटा भ्यालुको चाहिँ क्रमशः सेम इन्टरभलमा डार्क टु लाइट और लाइट टु डार्क हुँदैछ। अहिले म नम्बर 1 भ्यालुलाई चाहिँ लाइटेस्ट भ्यालुको रूपमा लिँदैछु भने नम्बर 5 लाई चाहिँ डार्केस्ट भ्यालुको रूपमा लिँदैछु। अब हामी सेडिङ तर्फ लागौँ। फर्स्टमा हामी सेडिङ गर्नको लागि नम्बर 3 भ्यालु युज गरेर सबै स्याडो एरियाहरूमा फ्ल्याट हुने गरेर फिल गर्नेछौँ। Best thing in your life. Way oh, way oh, oh. You got me singing. Way oh, way oh, oh. You look like a guy who could treat me right. Way oh, way oh, oh. Boy, take a chance, will you let me ride? Way oh, way oh, oh. I could be the best thing in your life. Way oh, way oh, oh. Maybe let's take a drive, take a drive. अब यति भइसकेपछि हामी नम्बर 2 भ्यालु युज गरेर डिफ्रेन्ट ठाउँहरूमा हाल्छौँ। ती मध्ये फर्स्टमा अब नम्बर 3 भ्यालुको एजहरूमा हालेर हाम्रो लाइट एरिया र डार्क एरियाको बिचमा टोनल ट्रान्जिसन एउटा बनाउन ट्राई गर्छौँ। सो यो गर्ने क्रममा चाहिँ नम्बर 2 र 3 बिचको अरू भ्यालुहरू पनि हाल्न सक्नुपर्ने अवस्था आउन सक्छ र नम्बर 1 र 2 को बिचको भ्यालु पनि the best thing in your life. Baby, let's take a drive, take a drive. यति भइसकेपछि अब हामी स्याडो एरियामा फेरि काम गर्छौँ। अब स्याडो एरियामा नम्बर 4 को भ्यालु और नम्बर 3 और 4 को अलमोस्ट बिचतिरको भ्यालुहरूलाई युज गरेर हामी स्याडो एरियामा पनि डिफ्रेन्ट डेफिनेसन अफ अप एन्ड डाउन फर्महरूको चाहिँ भ्यालुहरू मिलाएर हामी डाइमेन्सन ल्याउने प्रयास गर्छौँ। यसमा हामी
याद गर्नुपर्ने कुराहरू भनेको नम्बर 1 चाहिँ टर्मिनेटर लाइन अर कोर स्याडो, यसलाई अलिकति डार्क गरेर चाहिँ हामीले लाइट र सेड बिचको डिफ्रेन्सिएटिङ लाइनलाई चाहिँ छुटाउनु पर्छ। अनि त्यसपछि हामीले कास्टरलाई चाहिँ टर्मिनेटर लाइन अर स्याडो एरिया भन्दा अलिकति डार्क गरेर चाहिँ अलिकति डिफाइन गर्नुपर्ने हुन्छ। You got me singing. You look like a guy who could treat me right. Boy, take a chance, will you let me ride? I could be the best thing in your life. Maybe let's take a drive, take a drive. Way, oh, way, oh, oh, oh. Way, oh, way, oh, oh. Way, oh, way, oh, oh, oh. Way, oh, way, oh, oh. Way, oh, way, oh, oh, oh. Way, oh, way, oh. यो गर्ने क्रममा हामीले यति कुरा याद गर्नुपर्छ कि लाइट र स्याडो फ्यामिलीलाई कहिले पनि मिक्स गर्नु हुँदैन। लाइट फ्यामिलीको लाइट र डार्क फ्यामिलीको डार्क, Boy, take a त्यो chance. लाइट र डार्कको चाहिँ एउटा कन्ट्रास्ट चाहिँ क्रिएट गरिराख्नु पर्ने हुन्छ। लाइट टोनको डार्केस्ट टोन र डार्केस्ट टोनको लाइटेस्ट टोनमा चाहिँ अलिकति भए पनि जो डिफ्रेन्स चाहिँ हुनुपर्छ, सो द्याट वी हेभ डिफ्रेन्सिएटिङ भ्यालुज फर लाइट एन्ड सेड। You got me singing. Way, oh, way, oh, oh. You look like a guy who could treat me right. Way, oh, way, oh, oh. Boy, take a chance, will you let me ride? Way, oh, way, oh, oh. I could be the best thing in your life. Way, oh, way, oh, oh. You got me singing. Way, oh, way, oh, oh. You look like a guy who could treat me right. Way, oh, way, oh, oh. Boy, take a chance, will you let me ride? Way, oh, way, oh, oh. I could be the best thing in your life. Way, oh, way, oh, oh. Maybe let's take a drive, take a drive. Way, oh, way, oh, oh, oh. Way, oh, way, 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 oh, oh. अब यसपछि हामी अझै डिटेलली ठाउँहरूमा लाइट र सेड नपुगेको ठाउँहरूमा अझै टोनहरू एड गर्न खोज्छौँ। सो फर्स्टमा चाहिँ अब हामी सकेसम्म लाइट एरियाज र डार्क एरियाजमा अरू लाइट एरियामा पनि सबसे लाइटेस्ट पार्ट कुन डार्केस्ट पार्ट कुन फिगर आउट गरेर त्यही अनुसारको टोन हाल्दै जान्छौँ। अनि डार्क एरियाजमा पनि त्यही अनुसारको डेफिनेसन दिन्छौँ स्याडोलाई। सेडिङ भनेको चाहिँ ब्याक एन्ड फोर्थको प्रोसेस हो। कहिलेकाहीँ चाहिँ नि Boy, take a chance. लाइट गरेको एरियालाई डार्क गर्नुपर्ने सक्नु हुनेछ, कहिलेकाहीँ चाहिँ डार्क एरियालाई लाइट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब कन्डिसन अनुसार चाहिँ नि हाम्रो त्यो चाहिँ हाम्रो कन्डिसन अनुसार चाहिँ नि लागु हुन्छ। अनि कहिलेकाहीँ चाहिँ नि लाइट एरियाहरूमा अरू डार्क इन्ट्रोड्युस गर्दै गइरहेको क्रममा चाहिँ डार्क इन्ट्रोड्युस गर्दा लाइट ब्यालेन्स नहुनसक्छ। त्यो ब्यालेन्स गर्नुको लागि पनि हामी टोनहरूलाई चाहिँ म्यानेज गर्दै यताउता मिलाउँदै हामीले अप्लाई गर्नुपर्ने हुन्छ। यसरी मिलाउँदै जाने क्रममा हामीले हाम्रो सेपहरूलाई लाइटको सेप स्याडो सेपहरूलाई चाहिँ नबिगारिकन सकेसम्म मिल्ने रूपमा चाहिँ मिलाउँदै जानुपर्छ।
the best thing in your life. Baby, let's take a drive, take a drive. You got me singing way oh, oh. You look like a guy who could treat me right. Way oh, oh. Boy, take a chance, will you let me ride? Way oh, oh. I could be the best thing in your life. Way oh, oh. You got me singing way oh. You look like a guy who could treat me right. Way oh. Boy, take a chance, will you let me ride? Way oh. I could be the best thing in your life. Way oh. Maybe let's take a drive, take a drive. Way oh. Way oh. You got me singing. You look like a guy who could treat me right. Boy, take a chance, will you let me ride? I could be the best thing in your life. Maybe let's take a drive, take a drive. Way oh. Way oh. Way oh. Way oh. Take a chance, will you let me ride? I could be the best thing in your life. Baby, let's take a drive, take a drive. You could treat me right. Way oh. Boy, take a chance, will you let me ride? Way oh. I could be the best thing in your life. Way oh. You got me singing. Way oh. You look like a guy who could treat me right. Way oh.
thing in your life. Maybe let's take a drive, take a drive. Way oh, way oh, oh, oh. Way oh, way oh, oh. Way oh, way oh, oh, oh. Way oh, way oh, oh. Way oh, way oh, oh, oh. Way oh, way oh. Take a chance, will you let me ride? I could be the best thing in your life. Baby, let's take a drive, take a drive. अब हामी फिनिसिङ टचहरू हाल्नु अगाडि कतै टोनल ट्रान्जिसन टोनल सिफ्टहरूलाई ब्यालेन्स भएको छ कि छैन, कतै चाहिन्छ कि कतै लाइट अर डार्क एड गर्नुपर्ने अरू सब्ट्र्याक्ट गर्नुपर्ने छ कि अवस्थाहरू हेरेर रिफरेन्ससँग कम्पेयर गर्दै एड गर्छ र बिस्तारै फिनिसिङ टचतर्फ लाग्छौँ। फिनिसिङ गर्नको लागि भ्यालु 4 अर भ्यालु 4 भन्दा अलिकति डार्कसम्म युज गरेर चाहिँ हामी फिनिसिङ टचहरू दिन सक्छौँ। यो कास्ट हाम्रो रिफरेन्स जुन छ यसमा चाहिँ नि व्हाइट कलरको कास्ट छ, त्यही भएर चाहिँ यसमा त्यति साह्रो डार्कनेस नआउला हाम्रो 5th भ्यालु जतिको। सो म क्याल्कुलेट गर्दै 4 भ्यालु हाल्नुपर्छ कि 4 भन्दा अलिकति डार्क हुने गरेर भ्यालु हाल्नुपर्छ, त्यो इभ्यालुएट गर्दै अहिले म डार्कर एरियाजहरूमा फिनिसिङ टच गर्दै लाइटमा लाइट एक्सट्र्याक्ट गर्दै फिनिसिङ गर्दैछु। यसरी टोन्सहरूलाई ब्याक एन्ड फोर्थ मर्ज गर्दै मिलाउँदै रेन्डर गर्दै अब हाम्रो फाइनल रिजल्ट तयार भइसकेको छ। Baby, let's take a drive, take a drive. Way oh, way oh, oh, oh. Way oh, way oh, oh. Way oh, way oh, oh, oh. Way oh, way oh, oh. Way oh, way oh, oh, oh. Way oh, way You got me singing. You look like a guy who could treat me right. Boy, take a chance, will you let me ride? I could be the best thing in your life. Maybe let's take a drive, take a drive. Way oh, way oh, oh, oh. Way oh, way oh, oh. Way oh, way oh, oh, oh. Way oh, way oh, oh. Way oh, way oh, oh, oh. Way oh, way oh. Way oh, way oh, oh, oh. Way oh, way oh, oh. Boy, take a chance, will you let me ride? I could be the best thing in your life. Baby, let's take a drive, take a drive.
you could treat me right. Way oh, way oh, oh. Boy, take a chance, will you let me ride? Way oh, way oh, oh. I could be the best thing in your life. Way oh, way oh, oh. You got me singing. Way oh, way oh, oh. You look like a guy, you could treat me right. Way oh, way oh, oh. Boy, take a chance, will you let me ride? Way oh, way oh, oh. I could be the best thing in your life. Way oh, oh. Maybe let's take a drive, take a drive. Way oh, way oh, oh. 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 Way oh, way oh, oh, oh. Way oh, way oh. Way oh, way oh, oh, oh. Way oh, way oh. You got me singing. You look like a guy, you could treat me right. Boy, take a chance, will you let me ride? I could be the best thing in your life. Maybe let's take a drive, take a drive. Way oh, way oh, oh, oh. Way oh, way oh, oh. Way oh, way oh, oh, oh. Way oh, way oh, oh. Way oh, way oh, oh, oh. Way oh, way oh. Way oh, way oh, oh. यस्तै भिडियोहरू फ्युचरमा हेर्नुको लागि डिफ्रेन्ट सब्जेक्ट्सहरूमा कसरी अप्लाई गर्ने भनेर लाइक र सब्सक्राइब गर्नुहोला। I could be the कमेन्ट पनि गर्नुहोला तपाईँहरूलाई कस्तो लाग्यो मेरो प्रतिक्रिया। साथसाथै तपाईँहरूको साथीहरू जसलाई चाहिँ नि सेडिङ गर्नको लागि केही प्रब्लम भइरहेको छ अर ड्रइङको लागि केही प्रब्लम छ भने यो च्यानललाई रिफर गरिदिनु होला, उहाँहरूलाई यो भिडियो सायद हेल्पफुल हुनसक्छ। अनि यसै दौरान मैले सञ्चालन गरिरहेको आर्ट क्लासको बारे पनि सूचना दिन चाहन्छु। इफ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो आर्ट क्लास जोइन गर्न सक्नुहुनेछ। अहिले तत्कालै लकडाउनको स्थिति भएको भएर हामी अनलाइन मार्फत क्लास लिँदैछौँ र क्लासमा चाहिँ यसरी नै डेमोन्स्ट्रेसन देखाएर अनि स्टुडेन्टहरूको वर्कमा चाहिँ मिस्टेकहरू छ भए डिजिटली नै गरेर देखाएर चाहिँ बुझाउन प्रयास गरी क्लास चाहिँ सञ्चालन गर्दैछौँ। इफ क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने तल दिएको इन्स्टाग्राम लिङ्क अर फेसबुक लिङ्कमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Thanks for watching guys. Stay tuned for next video.